नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ लोकल जेसन डाटालाई चाहिँ कसरी रिड गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र पहिला तपाईहरुले जेसन भनेको के हो त्यो पहिला बुझ्नुपर्ने हुन्छ। जेसन भनेको सिम्पली के बुझिन्छ भन्दाखेरि एउटा जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भयो। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यसले चाहिँ डाटाहरु बीच चाहिँ सेन्ड गर्ने भयो थुप्रै कम्प्युटरको डिभाइसहरुमा। यो भनेको चाहिँ एउटा लाइटवेट डिभाइस पनि बुझ्न सकिन्छ। अब जेसनमा चाहिँ मेनली डाटा टाइप युज हुने भनेको नै स्ट्रिङ, नम्बर, बुलियन, एरे, अब्जेक्ट, नल र यसको रुल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेसन भनेको सधैँ की भ्यालुको फर्मेटमा हुनुपर्ने हुन्छ र यो सधैँ कमाले सेपरेट गरेको हुनुपर्ने हुन्छ। र जेसनमा चाहिँ अब स्क्वायर ब्र्याकेटलाई चाहिँ हामीले एरे भन्न सकिन्छ भने कर्ली ब्रेसेसलाई चाहिँ हामीले अब्जेक्ट भन्न सकिने भयो। र अब आउनुहोस् अब हामी अब लोकल जेसन डाटालाई चाहिँ त्यसलाई कसरी रिड गर्न सकिन्छ हाम्रो एपमा भनेर चाहिँ त्यो सिक्ने छौं। पहिला मैले चाहिँ एउटा लोकल जेसन डाटालाई चाहिँ यहाँ राखेको छु जुन तपाईले यहाँ अलरेडी देख्नु भइसकेको छ। जुन चाहिँ मैले आइटम भन्नेमा चाहिँ राखेको छु। यसमा चाहिँ तीनवटा प्यारामिटर दिएको छु मैले, जुन चाहिँ आईडी, नेम र डिस्क्रिप्सन भनेर। र अब म यो लोकल जेसन डाटालाई चाहिँ यो हामीले एपमा चाहिँ कसरी फेच गर्न सकिन्छ भनेर चाहिँ त्यो म तपाईलाई सिकाउने छु आजको भिडियोमा। पहिला सुरु चाहिँ म के गर्छु भन्दाखेरि तपाईले चाहिँ पहिला के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि लोकल जेसन डाटालाई चाहिँ अब तपाईले चाहिँ pubspec.yml मा इन्क्लुड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले यहाँ अलरेडी गरिसकेको छु। त्यो सकेपछि चाहिँ म यहाँ एउटा मेथड बनाउन चाहन्छु जुन चाहिँ रिड जेसन, जुन चाहिँ यसको टाइप भनेको फ्युचर टाइप भयो, फ्युचर पोइट। र यसमा तपाईले स्ट्रिङ पास गर्नुपर्ने हुन्छ। र त्यो सकेपछि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ एउटा रुट बन्डल भन्ने एउटा प्रपर्टी छ अब जेसनको डाटा रिड गर्नको लागि। र यसले चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो हामीले लोकल जेसनलाई स्टोर गरेको छु नि त्यसलाई हामीले कुन पार्टमा छ भनेर चाहिँ अब त्यो पत्ता लगाउनु पर्यो हैन। त्यसको लागि चाहिँ हामीसँग एउटा मेथड छ डट स्ट्रिङ भन्ने मेथड। अब यसको तपाईहरुले यहाँ की प्रोवाइड गर्नुपर्ने हुन्छ। अब यो त्यो जेसन मैले जुन अघि तपाईलाई देखाएको त्यो कुन फाइलमा छ, कुन फोल्डरमा छ त्यो तपाईले यहाँ पाथ दिनुपर्ने हुन्छ। एसेट डाटा डट जेसन भन्ने फाइलमा जुन चाहिँ तपाईले अलरेडी देख्नु सक्नुहुनेछ। एसेट भन्ने फोल्डरमा छ मेरो, अनि यो डाटा भन्ने जेसन भन्ने एउटा फाइल भयो। र यसलाई चाहिँ म एउटा भेरिएबलमा स्टोर गर्न चाहन्छु। र यो फिचर टाइप भएको हुनाले यसलाई अवेट युज गर्नुपर्ने हुन्छ तपाईहरुले। र यो रेस्पोन्सबाट चाहिँ मैले यसलाई डिकोड गर्नु पर्यो। डिकोड भन्नाले स्ट्रिङलाई चाहिँ अब मैले अब्जेक्टमा कन्भर्ट गर्नु पर्यो हैन। त्यसको लागि चाहिँ हामीसँग एउटा जेसन डिकोड भन्ने छ। र यसमा चाहिँ तपाईले रेस्पोन्स भन्ने पास गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ म एउटा भेरिएबलमा स्टोर गर्न चाहन्छु। तपाईले यहाँ सेट स्टेट राख्नुपर्ने हुन्छ यो डाटालाई चाहिँ अब एउटा भेरिएबलमा स्टोर गर्नको लागि। डाटा तपाईले चाहिँ एज अ डिक्सनरीमा चाहिँ अब तपाईहरुले चाहिँ आइटम भनेर चाहिँ पास गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईहरुले चाहिँ यो आईडी, नेम, डिस्क्रिप्सन युआईमा देखाउनको लागि चाहिँ तपाईहरुले यो पास गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ म एउटा भेरिएबलमा स्टोर गरिदिन्छु जुन माथि मैले बनाएको जेसन डाटा भनेर। र यति गरेपछि चाहिँ अब के हुने भयो भन्दाखेरि अब हामीले अब युआईमा देखाउनको लागि चाहिँ म एउटा पहिला सुरुमा चाहिँ यहाँ एउटा बटन राख्न चाहन्छु। त्यो जब त्यो बटन क्लिक हुन्छ नि त्यो बटन क्लिक गरेपछि चाहिँ
त्यो डाटाहरु चाहिँ म तल फेच गर्न चाहन्छु। अब मैले यहाँ बडी भन्ने चाहिँ एज अ प्यारेन्ट भनेर विजिट बनाए, यसभित्र चाहिँ मैले कलम भन्ने एज अ चाइल्ड बनाए, कलम लिस्ट अफ चिल्ड्रेन लिने भयो। अब लिस्ट अफ चिल्ड्रेनमा चाहिँ म पहिला एलिभेटेड भन्ने बटन राख्न चाहन्छु। एलिभेटेडले दुईटा प्रोपर्टी लिने भयो, एउटा अनप्रेस र अर्को चाइल्ड। चाइल्डमा टेक्स्ट भन्ने विजिट पास गरिदिन्छु। र अनप्रेसमा चाहिँ मैले माथि मेथड बनाएको यो कल गर्छु। र यति सकेपछि म के गर्छु भन्दाखेरि अब यो प्रेस गर्दाखेरि चाहिँ तल म युआई मा देखाउन चाहन्छु। यहाँ तपाईले कन्स्ट राखिदिनुस्। अब त्यो युआई मा देखाउनको लागि चाहिँ म लिस्ट भ्यू डट बिल्डर युज गर्न चाहन्छु, किन भन्दाखेरि मलाई यो सबै डाटाहरु चाहिँ देखाउन चाहन्छु। त्यसको लागि तपाईले पहिला के गर्नु पर्यो, अब त्यो डाटा छ कि छैन, यदि त्यो जेसन डाटामा छैन भने चाहिँ मैले त्यो साइज बक्स देखाइदिन्छु। त्यसको लागि जेसन डाटा इज नट एम्प्टी छैन भने चाहिँ म लिस्ट भ्यू डट बिल्डर युज गरिदिन्छु। यदि त्यो एम्प्टी छ भने चाहिँ साइज बक्स युज गरिदिन्छु। अब जेसन डाटामा डाटा छ भने चाहिँ अब त्यो डाटा देखाइदिने, हैन भने चाहिँ साइज बक्स देखाइदिन्छु। लिस्ट भ्यू बिल्डरले आइटम काउन्ट भन्ने लिने भयो। आइटम काउन्ट भनेको जेसन डाटामा कतिवटा डाटा छ त्यसको लेन्थ दिने भयो। आइटम बिल्डरले कन्टेक्स्ट र इन्टिजर भन्ने लिने भयो। यसले म रिटर्न गरिदिन्छु एउटा कार्ड भनेर। कार्डमा म एउटा के गर्छु भन्दाखेरि यसले चाइल्ड भन्ने प्रोपर्टी लिने भयो। लिस्ट स्टाइल युज गरिदिन्छु। लिस्ट स्टाइलमा चाहिँ यसले म पहिला सुरुमा लिडिङ भन्ने प्रोपर्टी राख्न चाहन्छु। लिडिङमा सर्गर अवतार युज गर्न चाहन्छु म। अनि यसको सर्गर अवतारमा यसले चाइल्ड भन्ने युज गर्ने भयो। यसको टेक्स्टमा चाहिँ म त्यो आइडी पास गर्न चाहन्छु। त्यसको लागि म के युज गर्छु, जेसन डाटाको डिक्सनरी युज गर्नु पर्यो। इन्डेक्स पहिला इन्डेक्स त्यो कुन इन्डेक्समा छ त्यो युज गर्नु पर्यो र त्यसको डिक्सनरी युज गर्नु पर्यो। अब तपाईले यहाँ जेसन डाटामा आइडी के दिनु भएको छ त्यही आइडी तपाईले यहाँ पनि त्यही सेम पास गर्नुपर्ने हुन्छ। अब हाम्रो युआईमा अलरेडी यहाँ देखिसकेको छ। बटन अब जब क्लिक गर्छु अब इस्यु आएको छ के भन्दाखेरि नल चेक अपरेटर युज नल भ्यालु। यसको मतलब चाहिँ हामीले त्यो इस्यु फिक्स गर्नको लागि मैले लिस्ट भ्यू डट बिल्डरलाई चाहिँ एक्सपान्डेडमा व्याप गरिदिन्छु। र एक्सपान्डेडमा व्याप गरेपछि चाहिँ त्यो रिलोड गरौँ। डाटाहरु आयो हैन 1 2 3 4 5 हामीसँग 5 वटा डाटाहरु छ लोकल जेसनमा, त्यही भएर 5 वटा देखाएको हो। अब त्यसपछि म के युज गर्छु, यसको टाइटल युज गर्न चाहन्छु। टाइटलमा सेम यसले टेक्स्ट पास गर्न चाहन्छु। आइडी को ठाउँमा नेम भयो र सब टाइटलमा म डिस्क्रिप्सन पास गर्न चाहन्छु। डिस्क्रिप्सन आयो हैन। अब म यति ब्याक गरेर रेजिस्ट्रेसन जान्छु र यसलाई क्लिक गर्दाखेरि चाहिँ यहाँ सबै डाटाहरु फेच भएर आउने भयो हैन। आज मैले सिकाउन लागेको यही हो, जुन चाहिँ लोकल जेसनबाट चाहिँ डाटाहरु चाहिँ कसरी फेच गर्न सकिन्छ, जुन तपाईहरुले जुन देख्नु भइसकेको छ। र आई होप तपाईहरुले
बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु र हाम्रो भेट चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।